नमस्कार, हायर एजुकेसन गभर्नेन्स सिरिजको 57 औँ श्रृङ्खला सूचना प्रविधि सिप श्रृङ्खलाको 4 श्रृङ्खलाकोमा आज जोडिनुभएका सम्पूर्ण सर म्यामहरूलाई सन्ध्याकालीन न्यानो अभिवादन। सूचना प्रविधि सिप श्रृङ्खला अन्तर्गत आजको हाम्रो प्रस्तुति रहेको छ आर्टिफिसियल इन्टेलिजेन्स इन वर्कप्लेस, र यसलाई आजको प्रस्तुतिकरण दिन आउनुभएको छ डाक्टर रुमकान्त पाण्डे सर। रुमकान्त सर त्रिभुवन विश्वविद्यालयमा आइसिटी इन एजुकेसनमा उपप्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ। त्यसै गरी सरलाई त्रिभुवन विश्वविद्यालयमा आइसिटीसँग ल्याबको पर्यायवाचकको रूपमा पनि लिने गर्दछौँ हामीले। सरले वर्ल्ड ब्याङ्क, एडिबी जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूमा कन्सल्टेन्टको रूपमा पनि कार्य गर्नुहुन्छ। नेपाल सरकारको म्युनिसिपल गभर्नेन्स सिस्टम, ई प्रोक्युरमेन्ट जस्ता कार्यक्रमहरूमा पनि आफ्नो योगदान दिइसक्नुभएको छ। त्यसै गरी आइसिटी इन एजुकेसन, ई गभर्नेन्ट, ई सर्भिसेस, एआई, आइओटीको मास्टर ट्रेनरको रूपमा पनि उहाँ चिरपरिचित हुनुहुन्छ। अब आजको प्रस्तुतिकरणलाई अगाडि बढाउन म रोमकान्त सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद म्याडम। मलाई सर म्याडमहरूले आज चाहिँ यो एआई र वर्क स्पेसको बारेमा कुरा गरौँ भनेर भन्नुभयो। मैले अत्यन्तै यो भेग टपिक्सलाई चाहिँ अब एकदमै सर्ट टर्ममा कसरी कुरा गर्ने भन्ने कन्फ्युजन पनि भएको थियो, तर मैले यहाँहरूसँगको छलफलमा यो विषय उठाउनुपर्छ र सेरिज अफ रूपमा चाहिँ उठाउँला। आज थोरै कुरा गरौँ अनि अर्को सेरिजमा चाहिँ थप कुरा गर्दै जाउँला भन्ने लाइनमा चाहिँ मैले यसलाई एक्सेप्ट गरेँ। म आज हजुरहरूसँग केही एआईले जेनेरेट गरेका र हामीले प्र्याक्टिकली हाम्रो वर्क स्पेसमा काम गर्न सकिने केही मेजर एजेन्डाको बारेमा मात्रै कुरा गर्छु। त्यसपछि हामी अलि धेरै कुराहरू सिरिजकै रूपमा हाम्रा अरू सर म्याडमहरू मार्फत अथवा अरू एक्सपर्टहरू मार्फत पनि हामीले फेरि त्यसलाई कन्टिन्यू गर्ने खालको प्रयास गर्नेछौँ। अब अहिले मैले आज चाहिँ यो बाई डिफिनेसनको हिसाबले चाहिँ एआई के हो, कता जानुपर्छ भन्ने भाषा चाहिँ मैले प्रयोग गरिनँ। हामीले अघिल्लो गभर्नेन्सको सिरिजमा एआईका थुप्रै डाइमेन्सनको बारेमा हामीले कुरा गरेका थियौँ। त्यसो हुनाले हामी सबै एआईको टुलसँग, एआईको इन्भाइरोमेन्टसँग फेमिलियर छौँ। एआईलाई चाहिँ हाम्रो पर्सनल वर्क स्पेसमा चाहिँ कुन लेभलमा प्रयोग गर्न सकिन्छ भन्ने विषयमा नै हामी बढी केन्द्रित हुन्छौँ। मैले यसरी कुरा गर्दा म कन्फ्युज चाहिँ कहाँ भयो भने कुन लेभललाई वर्क स्पेस मान्ने अथवा कति गऱ्यो भने एआई प्रयोग गरेको मानिन्छ भन्ने कुरा चाहिँ एकदमै कन्फ्युजन भयो। र मैले हामीले आजका दिनमा डे टु डे रूपमा चाहिँ जे प्रयोग गर्न सकिन्छ त्यसैले मात्रै आजको एजेन्डाको विषय बनाएको छु मैले। अब अरू काम गर्न सकिने कुराहरू धेरै थिए। मैले केही लिटरेचरहरू खोज्ने सरस्वती हेर्दा अहिले थुप्रै ब्याङ्कहरू कस्तो भएछन् भने मान्छेहरू नभइकनै, कर्मचारी नभइकनै, होइन जुन हामीले पेपरै नभइकनै, पेपरलेस भन्ने शब्द सुनिरहेका थियौँ, अहिले डेस्कमा चाहिँ मान्छे नै नभइकन पनि काम गर्न सकिने यस्ता खालका डेस्कहरू बनेछ, जसलाई चाहिँ उहाँहरूले चाहिँ विभिन्न च्याटबोर्डहरू प्रयोग गर्नुभएको छ। होटेलहरूमा गयो भने रोबोटले वेलकम गर्ने, रोबोटले नै रुमसम्म पुर्याउने जस्तो कुराहरूको रिप्लेसमेन्ट गरेको चाहिँ हामीले देख्यौँ, यस्तो लिटरेचरहरू भेट्यौँ। कुनै अफिसमा गएर केही कुरा सोध्नु पर्यो भने कसैलाई पनि सोध्नु नपर्ने, खालि एआईलाई नै सोधेपछि पुग्ने नेचरका एप्लिकेसनहरू प्रयोग गरेको पनि हामीले पायौँ। अब हाम्रो त्रिभुवन विश्वविद्यालयको सन्दर्भमा कुरा गर्दा अथवा हामीले काम गरिरहेको वर्कप्लेसमा कुरा गर्दा त्यो लेभलको इन्भाइरोमेन्टको बारेमा हामीले अहिले कुरा गरिहाल्नु चाहिँ अलि छिटो हुन्छ भन्ने चाहिँ लाग्यो मलाई। तर पनि हाम्रो प्राइभेट सेक्टरले थुप्रै कामहरू गरेको छ। त्यसरी मैले यहाँ हजुरहरूसँग आज नै हामीलाई काम गर्न मिल्ने, भोलि नै काम गर्न मिल्ने, पर्सि नै काम गर्न मिल्ने एआईले जेनेरेट गरेका केही टुलहरूको बारेमा चाहिँ म कुरा गर्छु। म हजुरहरूलाई त्यो डेमो गरेर देखाउँछु। मेरो आशा, मलाई आशा छ हामीले त्यसलाई चाहिँ भोलि हाम्रो वर्क स्पेसमै प्रयोग पनि गर्ने गरी काम गर्न सक्छौँ। र मैले तिनवटा इस्युहरू चाहिँ यहाँ बढी फोकस गरेका छु। एउटा चाहिँ यो स्मार्ट सर्च कसरी गर्न सकिन्छ भन्ने लाइनमा म अलिकति कुरा गर्छु। दोस्रो चाहिँ हामीले पर्सनलाइज कन्टेन्टहरू चाहिँ हामीसँग रहेको एक्जिस्टिङ कन्टेन्टलाई एआईको टुल प्रयोग गरेर कसरी पर्सनलाइज गर्न सकिन्छ भन्ने बारेमा अलिकति कुरा गर्छु। अनि तेस्रोमा चाहिँ हामीले
नेभिगेट गर्नुपर्ने, यहाँ इन्फर्मेसनलाई एक ठाउँमा खोज्नुपर्ने, सर्च गर्नुपर्ने, मिलाउनुपर्ने, म्यानेज गर्नुपर्ने जस्ता कुराहरूमा केन्द्रित भएर मैले चाहिँ आजको प्रेजेन्टेसनलाई तपाईँहरूको अगाडि राख्ने कुरा गर्छु। मलाई लाग्छ यहाँ हामीसँग प्रेजेन्समा रहनुभएका धेरै सर म्याडमहरूलाई यो एआई भन्ने शब्दसँग धेरै नजिकको रूपमा बुझ्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। यो एआई भन्ने शब्दको बारेमा केही यहाँसँग जिज्ञासा केही छ भने म थोरै कुरा गर्छु, अनि त्यसपछि फेरि म मेरो प्रेजेन्टेसनमा फेरि म मुभ गर्नेछु। नमस्कार सर, एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स हो, जुन चाहिँ आर्टिफिसियल भनेको त म्यानमेड कुरा हुन्छ, किनभने मानवले बनाएको कुरालाई आर्टिफिसियल कुराको रूपमा लिइन्छ, र यो व्यक्तिले बनाएको हुनाले व्यक्तिले बुझ्नको लागि र अहिलेको एडभान्स टेक्नोलोजी जुन ऱ्यापिडली इभेन हरेक दिन त्यो बढिरहेको छ भन्दा नि हरेक क्षेत्रमा होइन कामलाई सजिलो बनाउनको लागि एआई टुल आयो होइन। यो सँगै अहिले त यो ह्युमनका कुराहरूलाई जुन हामीले ह्युमन मानवले काम गर्छौँ त्यो कुनै पनि संस्थामा त्यसलाई सजिलो बनाउनको लागि यो टुल आएको हो, यो एउटा त्यसरी बुझ्छौँ, यो म्यानमेड थिङ हो भनेर बुझ्न सकिन्छ। राम्रो कुरा गर्नुभयो, हामी म्यानमेड, मान्छेले जे गर्थ्यो मान्छेले गरेकै कुरालाई मेसिनलाई गराउन खोजिएको अथवा गराउन सकिएको त छैन, तर त्यस्तै गराउन सकिन्छ कि भनेर कोसिस गरिएको भन्ने जुन सेन्स सरले उठाउनुभयो अत्यन्तै इन्ट्रेस्टिङ विषयको रूपमा उठाउन। सन्निता म्याडमले के थप्न खोज्नु भएको छ? हजुर नमस्कार सर। सर, यो आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ अघि सरले भन्नुभएको जस्तै मलाई पनि त्यही कुरा लागेको छ सर। यो ह्युमन इन्टेलिजेन्सलाई चाहिँ हामीले सिधै यो मेसिनको थ्रुबाट चाहिँ सकेसम्म हामीले गर्ने कामहरू चाहिँ कसरी भन्छ यसलाई सहज बनाउनको लागि चाहिँ यो एआई बनाइएको हो कि यो मेसिन ल्याङ्ग्वेजमा चाहिँ कन्भर्ट गरेर अब ह्युमन बिङ्सले जसरी काम गर्छ त्यही कामलाई चाहिँ मेसिनले गराउने गरी चाहिँ यो ह्युमन बिङ्सले नै मेसिनलाई काम अराउनको लागि बनाइएको। तर यसमा चाहिँ नि अब जति हामीसँग भएको नलेजहरू छ यो सबै चाहिँ नि मेसिनलाई चाहिँ इनपुट दिँदै त्यसलाई चाहिँ नि प्रोसेसिङ गरेर अब त्यो ह्युमन इन्टेलिजेन्सलाई नै केही कुराहरू लजिकल रिजनिङ केही अब क्रिएटिभहरू क्रिएटिभिटीको कुराहरू प्रब्लम कसरी सल्भ गर्ने यो कुराहरूलाई चाहिँ इन्क्लुड गरेर चाहिँ यो मेसिनले काम गराउने गरी चाहिँ ल्याएको प्रोग्राम नै प्रोग्रामिङ नै एआई हो जस्तो लाग्छ सर। हजुर, अत्यन्तै हजुरले मान्छेले गर्ने काम चाहिँ मेसिनलाई गराउनको लागि कोसिस गरिएको म्याडमले एउटा शब्द प्रयोग गर्नुभएको छ। अब एक्ज्याक्टली मान्छेले जति क्षमता प्रयोग गर्छ भन्ने त विश्वास गर्दैनौँ, तर मान्छेले जस्तै गराउनको लागि कोसिस गरिएको कुरा रहेछ भन्ने हामीले बुझ्नुपर्ने भयो। ठिक छ, हामीले अब एउटा कुरा चाहिँ के थप्नुपर्ने भयो भने यो त कुरासँग हामी एग्री भयौँ, म डिफिनेसनमा गइनँ, हामीले योभन्दा अघिल्लो एउटा सिरिजमा पनि कुरा गरेका थियौँ। त्यसो भए हाम्रो अफिसमा हाम्रो कार्यालयमा त्रिभुवन विश्वविद्यालयले गर्ने वर्क स्पेसमा यो चाहिँ लगेर यो आर्टिफिसियल इन्टेलिजेन्सलाई लगेर चाहिँ प्रयोग गर्न सकिने ठाउँहरू कहाँ हुन्छ होला, त्यस्तो हामीले 5-7 ठाउँहरू खोजौँ न त। हजुरहरूले मैले भने जस्तै रोबोट ल्याएर राखेर रोबोटलाई सोध्ने अनि रोबोटले तिमी यता जाऊ भनेर भनिदिने खालको इन्भाइरोमेन्ट त आजको दिनमा हामीले कुरा गर्न सक्दैनौँ, दुनियाँले त्यहाँ गरिसकेको देख्छौँ हामीले, होइन? जस्तो हामीलाई कति अफिसमा पुग्दा ठ्याक्कै टच गर्दा बित्तिकै स्क्यान गर्दा बित्तिकै सबै कामहरू सर सर्टिफिकेट प्रिन्ट हुने अथवा त्यो कामहरू जेनेरेट हुने नेचरको लेभलमा पनि हामीले त्यो कुरा परिकल्पना गर्न सक्दैनौँ होला। त्यसैले आजको दिनमा हजुरहरूले बुझ्नुभएकै भाषामा ठ्याक्कै एआईलाई लगेर म आज भोक पनि प्रयोग गर्छु भोलि पनि प्रयोग गर्छु भनेर भन्न सकिने स्पेस ठाउँहरू कहाँ हुनसक्छ होला भनेर मैले खोजेँ हजुरसँग। त्यस्तो स्पेसहरू भन्नुभयो भने मैले मसँग गाह्रो के भयो भने मसँग लगभग अराउन्ड 200 जति चाहिँ एआईको टुलहरूको कलेक्सन रहेछ, त्यहाँ हेर्दा सबै टुल चाहिन्छ जस्तो लाग्छ। हजुरहरूलाई चाहिँ डे टु डेमा यस्तो खालको टुलहरूले हामीलाई सहयोग गर्न पाए हुन्थ्यो भनेर भन्नुभयो भने अनि म त्यही टुल नै हजुरहरूले प्रयोग गरेर देखाउँछु। सर, अब आफ्नै फिल्डको कुरा गर्दाखेरि लाइब्रेरीमा पनि युज गर्न सकिन्छ भन्ने लाग्छ सर मलाई चाहिँ, जस्तै आरएफआइडी सिस्टम अब हामीले सञ्चालनमा ल्याउने तर्फमै रहेका छौँ होइन। आरएफआइडी पनि एउटा आर्टिफिसियल इन्टेलिजेन्स हो भन्ने मेरो बुझाइ हो। आरएफआइडी त आर्टिफिसियल इन्टेलिजेन्स भन्दा अगाडि नै आएको भन्ने बुझिन्छ होइन, उसले डिटेल मात्रै गर्ने कुरा गर्छ। आरएफआइडी अहिले चाहिँ एआई बेस्ड आरएफआइडी हामीले आएको भेट्छौँ,
होइन एआइबिएस नै तपाईँले सबै कुरा बुझ्नुपर्छ भन्ने छैन. मेसिनले जसरी मान्छेले एउटा अनुमान गरेर बुझ्न सक्थ्यो त्यसरी नै बुझ्न सक्छ भन्ने खालको सिस्टमहरू देखिन्छ. हजुर सर, यो अहिलेको टिभीको हाम्रो टिभीको केसमा हेर्दा चाहिँ मलाई यो च्याट बोर्ड चाहिँ एकदमै नेसेसरी जस्तो लाग्छ. हजुर हजुर, सो द्याट धेरै जो कोहीले पनि केही सोध्नु पर्ने जान्नुपर्ने छ भने मार्फत नै सजिलै इन्फर्मेसन चाहिँ उहाँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ. जस्तो सर एउटा कुरा, जस्तो TUCL लाइब्रेरीको इन्ट्रान्स गेटमा चाहिँ रोबोटै राख्नु पर्यो भने त्यो रोबोटमा त कोडिङ गरिएको हुन्छ, अब त्यसभित्र त एआईका कुराहरू हुन्छ. त्यो इन्ट्रान्स गेटमा राख्यो भने मान्छे राख्नुभन्दा त्यो रोबोटले डाइरेक्सन दिन्छ, यसरी जानुस्, यहाँ जानुस्, यहाँ पानी छ होइन, त्यो एउटा डिरेक्सन देखाउनको लागि एउटा हेल्पफुल हुन्छ. सर्कुलेसन काउन्टरमा पनि हेल्प हुन्छ. ल, धेरै राम्रो इस्युहरू चाहिँ उठाउनु भयो. मैले हजुरले उठाउनु भयो कि दुई तिनवटा इस्युहरूलाई लिएर चाहिँ कुरा गर्छु म. स्टार्ट चाहिँ हामी च्याटबोर्डबाटै सुरु गरौँ है त. हुन्छ, अब चाहिँ आजको दिनमा हामीले नबनाइकन च्याटबोर्ड कसरी प्रयोग गर्ने होला भनेर कुरा गऱ्यौँ भने, च्याटबोर्ड भन्ने एआईले बनाइदिएका च्याटबोर्डहरूको नामहरू हजुरहरूले सुन्नु भएको छ कुनै यस्तो? अनि नेपालमा बनाएको कुनै कम्पनीहरूको सुन्नु भएको छ? नेपालमा बनाएको तपाईँले प्राय गरेर ब्याङ्क जानुभयो भने, हजुर ब्याङ्किङ सेक्टरमा कुरा गर्नुभयो भने सबै ब्याङ्कहरूले कुनै न कुनै फर्ममा त्यस्तो शब्दहरू प्रयोग गरेको देखिन्छ. हेर्नुहोस् है, जस्तो मैले चाहिँ यो मुक्तिनाथ ब्याङ्क अस्ति हेरेको रमाइलो लाग्यो मलाई. मुक्तिनाथ ब्याङ्कमा म गएँ, हेर्नुहोस् त मुक्तिनाथ ब्याङ्कको साइट खोलेँ, यहाँ उहाँहरूले चाहिँ एउटा च्याटबोर्ड बनाएर राख्नु भएको रहेछ. च्याटबोर्ड बनाउनु भएको छ, यहाँ आउनु साथ चाहिँ यसले चाहिँ यतापट्टि नमस्कार गरेर एउटा पिक्चर देखिरहनु भएको छ. हेर्नुहोस् है, उहाँहरूले यसलाई क्लिक गर्नुभयो भने यसले चाहिँ मुक्ति भाइ भन्ने नाम राख्नु भएको छ. मुक्ति भाइले यहाँ चाहिँ ब्याङ्कमा गएर तपाईँले जे कुरा सोध्नुहुन्थ्यो, आइएन टिइआर इएसटी इन्ट्रेस्ट इन्ट्रेस्ट रेट भनेर यसरी मैले यहाँ सोधेँ भने यो मुक्ति भाइले भन्न थाल्नुभयो, कुड यु प्लिज स्पेसिफाई विच प्रोडक्ट इन्ट्रेस्ट रेट फर यु डु लाइक नो भनेर उहाँले भन्नुभयो. फर इक्जाम्पल, युआर इन्ट्रेस्टेड इन द फिक्स डिपोजिट भनेर भने मैले सेभिङ भनेर लेखेँ भने मुक्ति भाइले चाहिँ त्यहाँ उहाँसँग जे जे इन्फर्मेसन म्यानेज गरिरहेको थियो त्यो भन्न सुरु गर्नुभयो. अहिले नेपालका अलमोस्ट ब्याङ्कहरू तपाईँले आइएसपीहरूतिर हेर्नुभयो भने अथवा होल्डिङ होल्ड डिस्ट्रिब्युसन यिनीहरू कुन कुन आइएसपीहरूमा हेर्नुभयो भने धेरै कुराहरू कस्टमरलाई यसरी नै सोधेर भन्न मिल्ने बनाउनु भएको छ. यसको नाम चाहिँ के राखिए छ, अघिले भन्नुभयो जस्तै च्याटबोर्ड भन्ने राखियो. अब यो च्याटबोर्ड त अब हाम्रो अर्गनाइजेसनको भोलिको दिनमा हाम्रो वेबसाइटहरूमा यस्तो च्याटबोर्ड भएन भने त हामीलाई त विद्यार्थीहरूले अथवा यसका सेवाग्राहीहरूले चाहिँ के भन्छन्, ए यति पनि नराखिएको, अब कस्ता कस्तो आइसकेको जमाना भनेर बिलिभिङ गरिदिने अथवा त्यो क्वेसन रेज गरिदिने ठाउँ त सफिसियन्ट बढ्ने भयो. हजुरले अहिले भन्नु खोज्नुभएको यस्तै च्याटबोर्ड हो या अहिले हामीसँग भएका चाहिँ गुगलले अथवा माइक्रोसफ्टले अथवा अरू धेरै कम्पनीहरूले बनाएको च्याटबोर्डलाई भन्न खोज्नुभएको हो सर? जस्तो एनसेलले पनि बनाएको छ सर, हजुरले यहाँ ब्याङ्कको देखाउनु भयो, एनसेलले पनि कस्टमरको के सोध्न सक्छ, उसले ब्यालेन्स चेकअपको कुरा हुन सक्छ होइन. यो त हामीले अहिले कुरा गरेको चाहिँ के भयो, प्रत्येक अर्गनाइजेसनहरूले यसरी च्याटबोर्डहरू प्रयोग गर्ने लाइनमा प्रयोग गरेको देख्यौँ हामीले. अब अर्को कुरा चाहिँ हजुरहरूले जान्नै पर्ने, थाहा पाउनै पर्ने, सुन्नै पर्ने, खोज्नु पर्ने कुराहरू चाहिँ केही छ भने, अहिले पछिल्लो पुस्ताले चाहिँ के गर्छ भने तपाईँसँग अहिले एभाइलेबल भएका च्याटबोर्डहरूले प्रयोग गर्छ. अहिले भएका च्याटबोर्डहरूको कुरा गरौँ, मैले चाहिँ सिओ म हजुरहरूलाई हजुरले पछि प्रयोग गर्नुहुन्छ. यो को पाइलट भन्ने माइक्रोसफ्टले, अनि जेमिनी भन्ने चाहिँ गुगलले,
होइन च्याट जिपिटी भनेर चाहिँ ओपन एआईले यस्ता थुप्रै हामी जसरी हामीले क्वेसन सोध्यौँ सोध्न मिल्ने खालका यस्ता च्याटबोटहरू बनिरहेछन् र दिनमा चाहिँ यस्ता च्याटबोटको सङ्ख्या चाहिँ दिनदिनै थपिरहेछ. आज एउटा हुन्छ, भोलि अर्को हुन्छ, पर्सि अर्को हुन्छ. यसरी फरक फरक क्याटेगोरीका यस्ता च्याटबोटहरू तपाईँले दिनदिनै देख्नुहुन्छ. यिनीहरू चाहिँ हाम्रो लागि, हामीले काम गर्ने वर्क स्पेसको लागि चाहिँ कति उपयोगी हुन सक्छन् होला कि सक्दैनन् होला? छ सर, एकदम उपयोगी छ सर. यो जस्तो ग्राफिक डिजाइनिङको क्षेत्रमा, भिडियो एडिटिङको क्षेत्रमा त एकदम उपयोगी छ सर. यो त जस्तो हामीले चाहिँ पुरानो फोटोहरूलाई पनि, हजुर, जस्तो कोपाइलट नाम गरेको टुल होइन, कोपाइलट भनेको माइक्रोसफ्टले बनाएको टुल हो. माइक्रोसफ्टका सबै प्रोडक्टहरूमा हजुरले कोपाइलट नाम गरेको टुलहरू देख्नुहुन्छ. यहाँ बसेर तपाईँले नेपालीमा कुनै कुरा सोधिदिनु हो भने नेपाली बिस्तारै अहिले इम्प्रुभ हुँदैछ होइन. तपाईँले चाहिँ हामीले चाहिँ के भन्यो भने नेपालको संविधानको बारेमा तपाईँलाई अलिकति इन्फर्मेसन चाहिने भयो भने अब लेख्न सुरु गरेको हेर्नुहोस् उसको नलेजमा जति डेटाबेस छ त्यो डेटाबेसको बेसमा तपाईँलाई धेरै विषयहरूको जानकारी उसले यहाँ दिन सुरु गर्छ. यति कुरा तपाईँले संविधानलाई फेरि पल्टाएर पढेर लेख्नु पर्थ्यो होइन त. त्यति मात्रै गरेन भने तपाईँले कहाँ कहाँबाट लिएर आयो सोर्स पनि लेखिदियो होइन. यतिले चित्त बुझेन तपाईँलाई चाहिँ, तपाईँले के लेख्नुभयो भने नेपालको संविधान त लेख्नुभयो. यसलाई चाहिँ मैले यसलाई कन्टिन्यू गरेर सकेँ, यति भए मलाई पुग्छ भन्ने मैले मलाई फेरि अर्को न्यू टपिक्समा लेख्नु पर्यो. नेपालको संविधान त होइन, यो संविधान पनि त हो तर संविधानमा अनि शिक्षा क्षेत्रको बारेमा मात्रै कुरा गर्दै भनेर भन्यो भने शिक्षाको अधिकार उदागत भनेर यसरी मात्र लेखेँ भने, यति मात्रै कुरा गर्न खोजेँ भने यसले चाहिँ जे बुझ्छ उसँग भएको शीर्षक छ उसले बुझ्दैन. हेर्नु न, हामी लेख्ने भाषा नै क्लियर भएन. यसरी मैले यो सोध्ने कुरालाई, यस्तो ठुलो रूपमा प्रयोग गरेर सोध्ने कुरालाई चाहिँ मैले के भाषा प्रयोग गर्छु भने प्रोम्प्ट भन्ने शब्द प्रयोग गर्छु. PROMPT प्रोम्प्ट भन्ने शब्द प्रयोग गर्छु. यो भाषा मैले यसमा मात्रै लेख्दिनँ, यो जेमिनीमा लेख्न पनि पाउँछु मैले. जस्तो जेमिनी भनेको चाहिँ गुगलको आफ्नै प्रोडक्ट हो. यो हजुरहरूले जिमेल लगइन गर्नुभयो, चलाउनुभयो भने यही मात्रै देख्नुहुन्छ ठ्याक्कै आएर होइन. अनि च्याट जिपिटी हेर्नुभयो भने फेरि ओपन एआईको प्रोडक्ट भयो, हजुरले देखिहाल्नुभयो. अब यो च्याट जिपिटी चाहिँ यस्तै अघि हामीले भने जस्तै एउटा एउटा च्याटबोर्डकै रूपमा बुझ्छौँ यसलाई हामीले पनि. हेर्नुहोस् अब यहाँ हामीले के कुरा खोजेका थियौँ त्यही कुरा तपाईँले प्रोपरली भनिदिनुभयो भने उसले सबै कुरालाई स्पेसिफाइड गरेर हाम्रो अगाडि राइटअप गरिदिन्छ. यसरी यो सोध्ने कुरालाई चाहिँ के मानिन्छ भने, के भनिन्छ भने PROMPT प्रोम्प्ट भन्ने शब्द प्रयोग गरिन्छ. तपाईँले यहाँ सुन्न जान्नुपर्छ भन्ने कुरामा यिनीहरूले बढी वकालत गर्छन्। तपाईँले सुन्न जान्नु भएन भने सबै कुरा आउँदैन. जस्तो मलाई यहाँ हजुरहरूले केही सुन्न मन लागेको कुरा केही भन्नुहोस् त. यहाँहरूले सुन्न मन लागेको कुरा नेपालको शैक्षिक इतिहासको, नेपालको शैक्षिक इतिहासको विकास गरेर सोध्नुहुन्छ. ल, मैले इङ्ग्लिसमा लेखेँ है त. HIS हिस्ट्री अफ एजुकेसन इन
नेपाल भने यति मात्रै भने उसले चाहिँ धेरै कुरा नबुझ्न सक्छ. त्यसो भएपछि मैले प्लस साइन लेखेर मैले राणा रिजिम होइन राणा रिजिमदेखि रिजिम प्लस होइन डेमोक्रेटिक मुभमेन्ट मुभमेन्ट यसो भने मैले यसमा मैले चाहिँ जम्मा 200 वर्डको मात्रै चाहियो वर्ड चाहियो मलाई चाहिँ अलिअलि इमेज पनि लेख्दै फोटो पनि हाल्दै भन्न पनि यस्तो पनि पाउनुहुन्छ तपाईँले चाहिँ भनेको यसरी प्लस प्लस गर्दै गर्दै तपाईँले धेरै लामो तरिकाले सुन्नुभयो भने मोर स्पेसिफाइड हुँदै हुँदै जाने हुन्छ. र मैले यसलाई चाहिँ खोज्दै सर्च गर्दै भनेर भन्यो भने उसले हेर्नुहोस् त यसरी लेख्दै लेख्दै गएको छ. जति डेटा उसँग एभाइलेबल छ त्यति डेटा मात्रै उसले एम्बेल भन्दै जाने भयो. यस्तो मेथडलाई चाहिँ हामीले के नाम दिएका रहेछौँ च्याटबोट भन्ने शब्द दिएका रहेछौँ. च्याटबोटहरू अहिले छ्यापछ्याप्ती रूपमा चाहिँ यति धेरै बन्दै आएका छन् कि आज एउटा भोलि अर्को पर्सि अर्को यस्तो नयाँ नयाँ पार्टहरू थपिरहेका छन्. त्यसैले हजुरहरूले कहिले काहीँ इन्फर्मेसन चाहिहाल्यो भने तुरुन्तै गुगललाई सोध्नुहुन्छ जिमेललाई सोध्नुहुन्छ. हेर्नुहोस् त मैले गुगललाई यहाँ अन गर्छु. हेर्नुहोस् त मैले गुगललाई यहाँ अन गरेँ. गुगललाई अन गरेर मैले केही सोध्न खोज्दैछु. हेर्नुहोस् त मैले केही सर्च गर्न खोज्दैछु. अहिलेका ब्राउजर सबैले यस्तै खालको कुराहरू गर्छन्. हिस्ट्री अफ नेपाल भन्न मैले खोजेँ भने यता एउटा कुरा आएको थियो. यता साइडमा हेर्नु न यहाँ एउटा टुल आएर बसिएको छ. हेर्नु न साइड भन्ने टुल आएको छ यहाँनिर. मैले यहाँ हिस्ट्री टाइप गर्दै थिएँ यो त जान्ने भएर सबै कुरा भनिदिनु थाल्यो कि यता बसेर. हजुरहरूले कहिले काहीँ गुगलमा टाइप गर्दा यतापट्टि यस्तै जान्ने भएर कोही आएको देख्नु भएको छ? अहिले चाहिँ माइक्रोसफ्टको ब्राउजर खोल्नुभयो भने को पाइलट भन्ने चाहिँ जान्ने भएर आउँछ. गुगल खोज्नुभयो भने जेमिनी जान्ने भएर आउँछ. अथवा अरू यस्तै टुलहरू खोज्नुभयो भने यस्तै जान्ने जान्ने भएर आउँछ. यस्ता टुलहरूको लिस्ट चाहिँ धेरै लामो छ. अर्को कुरा चाहिँ हजुरहरूले अघि चाहिँ के भन्नुभएको छ भने जस्तो तपाईँले वर्क स्पेसमा डकुमेन्ट म्यानेज गर्नु पर्यो होइन, डकुमेन्ट खोज्नु पर्यो, खोजेको डकुमेन्टलाई सिस्टममा लानु पर्यो, म्यानेज गर्नु पर्यो, त्यसको पार्टमा चाहिँ एआईले सपोर्ट गर्न सक्छ भन्ने शब्द प्रयोग गर्नुभएको. यसमा कसरी काम गर्न सक्छ होला, कसैले केही आइडिया दिन सक्नुहुन्छ? तपाईँसँग एउटा डकुमेन्ट छ, एउटा बुक छ होइन, त्यसलाई म्यानेज गरिदिनु पर्ने भयो अथवा त्यसको म्यानुपुरेसन गर्नु पर्यो अथवा त्यस्तो लेभलमा काम गर्नुपर्ने भयो. हामीले भर्खरै एउटा गुगल खोजेका थियौँ है, google.com भन्ने. यो कतिजना सर म्याडमले चलाउनु भएको छ? सबैले सबैले चलाउनु भएको छ, कसैको प्रोग्राम छैन. तर यसले चाहिँ अब के भन्ने भयो भने हामीले पहिले चाहिँ के गर्थ्यौँ खोज्नको लागि चाहिँ यहाँ टाइप गर्थ्यौँ. तर अहिले चाहिँ यसले के भन्छ, किन टाइप गर्ने, म बोले पनि बुझ्छु नि भन्छ है. त्यसलाई तपाईँले के भन्नुहुन्छ, सर्च बाई भोइस. मैले उसलाई के भने भने नेपालका बारेमा केही कुरा उसले नेपालसँग जोडिएको के बुझ्यो, हिन्दी नेपाली सब मिसाएर मैले टाइप गरेको होइन. अहिलेको नयाँ पुस्तासँग तपाईँले सोध्नुभयो भने मोबाइलमा यस्तो भोइसबाट उहाँहरूले सर्च गर्नुहुन्छ. मोबाइल बोक्ने
अहिले पछिल्लो पुस्ताको साथीहरूले गुगललाई सोधेर फोन लगाइदे भन्नुहुन्छ, सिरी भन्ने आइफोन चलाउने साथीहरूले सिरीलाई प्रयोग गरेर फोन लगाइदे भन्नुहुन्छ मान्छेको नाम लिएर। कसैले गर्नुभएको छ त्यस्तो? गुगल एप्पलबाट त गरेको छैन सर, तर एन्ड्रोइडबाट नै गुगलको त्यो म्यापको लागि लोकेसन बताइदिए भनेर त्यो युज गरेको छ सर। हजुर, भनेको अब हामीले आइफोन प्रयोग गर्ने साथीहरूले सिरीलाई चलाउनु भन्नुहुन्छ होइन, यहाँ चाहिँ गुगललाई सोध्न भन्नुहुन्छ होइन, अथवा चाहिँ उता माइक्रोसफ्ट चलाउने साथीहरूले चाहिँ कोल्टोना भन्ने प्रयोग गर्नुहुन्छ, यस्तो कुराहरू देखिन्छ। हेर्नुहोस् यसलाई पनि हामीले के भन्छौँ भने आर्टिफिसियल इन्टेलिजेन्सले पर्पोज परेको भएको छ, तपाईँले बोलेको भाषा उसले बुझ्नु पर्यो नि त होइन र। त्यो बाहेक आजभोलि चाहिँ धेरै अफिसहरूमा साह्रै सजिलोसँग प्रयोग गरेको चिज टुल चाहिँ यतापट्टि हेर्नुहोस् त, यो फोटो सर्च गर्नु पर्यो भने सर्च बाई इमेज भन्ने यो फिचर कसरी चलाउनु भएको छ, इमेज सर्च गर्ने, यसको नाम चाहिँ गुगल लेन्स भन्दो रहेछ। म तपाईँलाई एउटा देखाउँछु, हिस्ट्री अफ नेपालमा चाहिँ हामीले नेपालीमा खोजेका थियौँ कहाँ चाहिँ नेपालका बारेमा लेख्नुहोस् भनेर भनेका थियौँ हामीले, यहाँ उहाँहरूले चाहिँ के भेट्नुभयो होइन। ल मैले यसलाई चाहिँ फोटो बनाउँछु है, यसलाई नहातिदिनु होला है, मैले नेपालका असली नाम के आयो कसले लेखिदियो यस्तो, यसलाई चाहिँ तपाईँ नलागौँ, नेपालीमै लेखेको कुनै कन्टेन्ट छ कि यस्तो भनौँ न। अब सबभन्दा राम्रो चाहिँ मुना मदनै हुन्छ नि, मुना मदन भन्ने एउटा चाहिँ होइन यस्तो, यसलाई यसलाई कपी गरेँ है त, कमाउन नसकेको धन, रमाउन नसकेको मन, बिर्सन नसकेको दिन, तिर्न नसकेको ऋण, बचाउन नसकेको पैसा, निधाउन नसकेको निद्र, मानिस सधैँ पैसा नि सटपरी बनाइरहन्छ भन्ने कसले लेखेर चाहिँ मैले खोजेँ है, खालि अरू केही गरेँ होइन, मैले फेसबुकमा थिएँ होला लिएँ, मैले सेभ एज इमेज भनेर फोटोको रूपमा, कन्फ्युजन नहुनुलाई मैले चाहिँ खालि डेस्कटपमा एउटा फोटोमा राखेँ। हेर्नुहोस् है, मैले चाहिँ के खोजेँ भने त्यस्तै खालको यो गुगलको गुगल स्क्यानर प्रयोग गरेर त्यो डकुमेन्ट जस्तै खालको अर्को डकुमेन्ट मैले खोज्न खोजेँ, अपलोड गरेँ मैले, हेर्नुहोस् त मैले डेस्कटपमा अघि ल्याएर राखेको छु इमेज भन्ने, मैले गरेँ के हो उसले बुझिसक्नुभयो, गुगलको सर्चमा गएर यस्तै एउटा फोटोमा मिल्दा जुल्दा खालका अरू शब्द अरू फोटोहरू खोज भनेर भनेको मैले। यसले फोटो राखेको भने के गर्छ, त्यस्तै मिल्दा जुल्दा पिक्चर खोज्छ, तर यहाँ मैले तपाईँहरूसँग सेयर गर्न खोजेको इस्यु चाहिँ अलिक फरक छ। यस्तै कन्टेन्ट मेटेरियल चिठी पत्र हाम्रो चाहिँ विभिन्न ठाउँबाट आउँछ, अथवा लाइब्रेरीमा भएका कुनै बुकहरू कन्टेन्टहरूलाई चाहिँ हामी यसरी नै फोटो खिच्छौँ, अनि यो फोटो खिचिसकेपछि यो फोटोमा भएको टेक्स्टलाई जस्ताको तस्तै कोडमा सार्नुपर्ने भयो भने यहाँनिर हेर्नुहोस् है, यो टेक्स्ट नाम गरेको बटन छ, यसले सिलेक्ट अल टेक्स्ट भनिदिन्छ है, तपाईँले कपी गर्नुभयो भने कपी टेक्स्ट गर्नुभयो भने यो टेक्स्टलाई तपाईँले जहाँसुकै लगेर पनि पेस्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, मैले अघि लेखेको कन्टेन्ट चाहिँ सरी अघि खिचेको फोटोमा भएको कुनै टेक्स्ट कन्टेन्ट केमा आयो, यहाँ यसरी टाइप बनेर आइदियो कि, भनेपछि हजुरलाई भोलि कुनै पनि ठाउँमा कुनै पनि कन्टेन्ट कुनै पनि विषय भेट्नुभयो भने तपाईँको लेटर बनाउनु पर्ने, डकुमेन्ट बनाउनु पर्ने, रिपोर्ट बनाउनु पर्ने हो भने के गर्न पाइँदो रहेछ, गुगल जुन हामीले जुन स्क्यान देख्यौँ त्यो स्क्यानले चाहिँ यसरी इमेजमा भएको सबै टेक्स्टलाई चाहिँ टेक्स्टमा कन्भर्ट गरेर अर्को बनाइदो रहेछ। कतिजना सर मेडमले प्रयोग गर्नुभएको छ यो फिचर भन्नुहोस् त? गरेछ सर, यो म्याथमेटिक्सको उसमा धेरै गरेछ सर। अरू सर मेडमहरूको कसैको चाहिँ
हजुर मैले नि गरिरहेको हुन्छु सर यो हजुर अरूभन्दा नि यो वेबसाइटमा ट्युबको वेबसाइटमा हामीले नोटिसहरू पब्लिस गर्ने बेलामा एडमिनिस्ट्रेसनबाट नोटिस दिनुहुन्छ यता आइटीतिर अनि प्रायः त्यो नोटिसको टपिकहरू चाहिँ मैले घरिघरि लेख्न झन्झट लाग्ने भएको हुनाले त्योलाई नै टेक्स्ट गरेर टेक्स्ट छाँटो तानिदिन्छु अनि टपिकमा त्यही राखिदिने गर्छु सर प्राय लगायत अरूमा पनि युज गरेर हुन्छु अलिअलि हजुर मलाई अस्ति एकजना सरले के भन्नुभयो भने उहाँले चाहिँ कुनै वर्कसप सेमिनार प्रोग्राममा कन्टेन्टहरू लेखाउनु भयो राइटअप गराउनु भयो रिपोर्ट लेख्नु पर्यो अब त्यो रिपोर्टलाई फेरि सबै टाइप गर्नु पर्यो भने त अर्को 5-7 दिन लाग्छ र उहाँले के गर्नुभयो सरसर्ती स्क्यान गर्नुभयो भनेर त्यही गुगलमा मोबाइलमा चाहिँ गुगलको स्क्यानरले चाहिँ सरसर्ती स्क्यान गर्नुभयो अनि त्यसलाई चाहिँ के गर्नुभयो टेक्स्टलाई सिलेक्ट गरिदिनुभयो अनि फटाफट कपी गर्नुभयो अझ मोबाइलमा त के बेनिफिट छ तपाईँले चाहिँ नजिकको आफूसँगै जोडिएको लगइन गरेको कम्प्युटरमा सिधै सेन्ड टु कम्प्युटर भन्ने फिचर आउँछ त्यहाँ त्यो भएपछि त के देखिने भयो भने मोबाइलमा स्क्यान गरिरहेको छ अनि सिधै त्यो डकुमेन्ट कहाँ पुग्छ अब उताको कोड एक्सेलमा पुग्ने भयो सिधै यस्तो कामहरू चाहिँ अहिले हामीले पर्सनली काम गर्दा धेरै सजिलो बनाउँदो रहेछ त्यो फिचर त हामीले दिनदिनै सधैँ देखेको फिचर त हो नि नयाँ एडिसनल फिचर त केही पनि होइन हेर्नुहोस् त हजुर सर हो नि मैले फेरि स्क्यान यसलाई स्क्यान गरेँ फेरि जसले गर्नुभएको छैन उहाँहरूलाई कन्फ्युज भयो जस्तो लाग्छ मलाई हेर्नुहोस् त मैले चाहिँ गरेको कुरा के थियो भने म फेरि सुरुमा ब्याकमा जान्छु हेर्नुहोस् त फर्केर आउँछु ब्याकमा जान्छु मैले यहाँनिर रहेको जुन यो नाम चाहिँ यसलाई स्क्यान गर्ने भन्दा इमेजबाट सर्च गर्ने भन्दो रहेछ होइन मैले google.com खोले भने यहाँनिर एउटा मोबाइल यसरी भोइसबाट सर्च गर्ने कुरा त छँदै थियो होइन अर्को चाहिँ यो जुन हामी साइडमा बसिरहेको जुन जुन क्यामेरा जस्तो छ नि त हेर्नुहोस् त सर्च बाई इमेज भन्ने होइन यसको काम के रहेछ भनेपछि फोटोबाट पनि गुगलमा सर्च गर्न मिल्ने गरी चाहिँ यहाँ ब्राउजरमा बनाइदियो अब तपाईँले तपाईँको मोबाइलमा भएको जुन हामीले जुन स्क्यानर छ होइन हेर्नुहोस् है त्यसलाई यसलाई हामीले क्लिक गर्दा बित्तिकै हामीले के पायौँ हेर्नुहोस् है पहिले देखिहाल्नुभयो गुगल लेन्स भन्ने देख्नुभयो नि होइन हजुरहरूको मोबाइलमा गुगल लेन्स नाम गरेको एउटा मोबाइल एप्स डाउनलोड गर्न सक्नुहुन्छ त्यो खालि यहाँ ल्याएर इन्टिग्रेट गरेको मात्रै हो अनि यहाँनिर चाहिँ अघिको फाइललाई चाहिँ हामीले अपलोड गऱ्यौँ भने यस्तो पिक्चरहरूलाई हामीले अपलोड गऱ्यौँ भने जस्तो हामीले अघि भर्खरै खोजेर ल्याएको पिक्चर छ यहाँ यसलाई अपलोड गऱ्यौँ भने यसले त्यस्तै खालका सिमिलर क्याटेगोरीका इमेजहरू खोजिदियो इमेजसम्म खोजिदिने कुरा त ठिकै थियो त्योभन्दा बढी उसले के भन्यो भने यो अर्कै ल्याङ्ग्वेजमा रहेछ भने ट्रान्सलेट पनि गरिदिन्छु भनेको क्या हेर्नु नै इङ्ग्लिस बनाइदियो नेपाली थियो इङ्ग्लिस बनाइदियो हेर्नुहोस् त है त्यति मात्रै बनाइदिएन उसले के भन्यो भने सर्च गर्ने कि टेक्स्ट गर्ने ट्रान्सलेट गर्ने भन्यो टेक्स्टमा चाहिँ कुरा गरेर सिलेक्ट अल सबै अल टेक्स्टलाई सिलेक्ट गर्ने हो भने ल हेर्नुहोस् उसले चाहिँ यो कपी टेक्स्ट गर्न सिकायो एउटा अर्को चाहिँ बोल्न सिकाइदियो होइन यसलाई तपाईँले आवाज दिनुभयो भने नसकेको मन बिर्सन नसकेको दिन तिर्न नसकेको ऋण बचाउन नसकेको पैसा निताउन नसकेको निन्द्रले मानिसलाई सधैँ बेचैनी र छटपटि मात्र दिइरहन्छ यो टुल त हामीले सधैँ देखिरहेको गरिरहेकै टुल हो तर कति धेरै बेनिफिट हुने खालको रहेछ नि त यस्तो सानो सानो टुलहरूले चाहिँ हाम्रो वर्क स्पेसलाई हाम्रो इन्भाइरोमेन्टलाई धेरै फेसिलिट गर्ने अरू धेरै काम गराउने काममा सहयोग गर्न सक्दो रहेछ फेसिलिट गर्दो रहेछ के छ हामी प्रयोग गर्न सकिन्छ होला यस्तो कुरा जसले त गर्नुभएको छ ठिक छ होइन जसले गर्नुभएको छैन कहाँ प्रयोग गर्न सकिएला हो यसलाई यसो एकपल्ट हेरौँ त आउँछ कहाँ प्रयोग गर्न सकिएला केही अनुमा केही आइडियाहरू दिन सक्नुहुन्छ सेयर गर्नुहुन्छ
लाइब्रेरीमा सर यसको प्रयोग धेरै नै हुनसक्छ, किन भन्दा नि अङ्ग्रेजी बुकहरू आयो भने विदेशी राइटरका बुकहरूको त्यो मिनिङ जानिएन भने त्यसको टेक्स्टलाई पिक्चर खिचेर अनि त्यहाँ गऱ्यो भने त्यसले कन्भर्ट पनि गरिदिन सक्छ सर, त्यो सजिलो पनि हुन्छ। जस्तो विदेशी राइटर अथवा इङ्ग्लिस कहिले काहीँ चाइनिजमा आएको हुन्छ बुझिँदैन, कोरियनमा आएको हुन्छ बुझिँदैन, अथवा हामीलाई नेपाली कन्टेन्ट कन्टेक्स्टमा चाहिएको छ, यस्तो पाटोमा चाहिँ सामान्य टुलले हजुरहरूलाई मोर फेसिलिट गरिदिने काम गर्न सक्छ होला। अलिकति हामीलाई साह्रै धेरै सहयोग गरेको र सबै ठाउँमा अहिले एड भएको एउटा फिचर छ, जहाँसुकै पनि एड भएको, तपाईँले अघि चाहिँ स्पिकर देख्नुभयो, ठ्याक्क बोलेर परेको भएको फिचर देख्नुभयो। आजभोलि जुन पछिल्लो फेजको यो जुन हामीले गुगल भन्ने देखिरहेछौँ, त्यो गुगल यति धेरै पावरफुल भएर आयो कि किनै धेरै अचम्म लाग्छ कि कहिलेकाहीँ। गुगल मात्रै होइन, उनी त अरू धेरै टुलहरू पावरफुल छन्। यस्ता टुलहरू चाहिँ अत्यन्तै बढी पावरफुल भनेर आइदिए अहिले अहिले यहाँनिर गुगल जिमेल खोलिरहेको छु होइन, अहिले मैले लेन्स प्रयोग गरेको थिएँ, याद गर्नुभयो यहाँहरूले, मैले अहिले गुगलको जिमेल खोलिरहेको छु, यहाँ तपाईँले जिमेल देख्नुभएको छ धेरै, जिमेलको मैले जिमेललाई अन गरेँ, यहाँनिर चाहिँ मैले अब जिमेल अन गरेर कम्पोज भन्ने बटन क्लिक गरेँ भने कम्पोज भनेको नयाँ मेल खोल्ने भने होइन, मैले यो मेल खोल्दा बित्तिकै यहाँ तलपट्टि चाहिँ तपाईँले उता देख्नु भएको थियो नि जेमिनी नाम गरेको टुल आएर बसिसकेको छ, देख्नुभयो अलमोस्ट सबैको मेलमा चाहिँ यस्तै तलपट्टि आएर जेमिनी नाम गरेको टुल आएर बसिरहेको छ। यसले के भन्छ, यसलाई क्लिक गर्यो भने म तिमीलाई केही सहयोग गर्न सक्छु भन्छ कि, यहाँनिर चाहिँ तपाईँले चाहिँ यो मेल लेख्ने बेलामा होइन मैले चाहिँ के भने भने लिभ अर अझ मैले चाहिँ सिक लिभ भने है त यस्तो मैले चाहिँ म्यासेज दिएँ भने उसले मेरो मेल आफै लेखिदिन्छु भन्छ कि, नै यस्तो लेखेको चित्त बुझ्यो तँलाई भनेर सोध्यो मलाई, हेर्नु अब यो आयो भने अमेरिका त लेखिने भएर होला आइदेखेको होइन, आई एम राइटिङ टु इन्फर्म यु द्याट आई विल बी टेकिङ अ सिक लिभ टुमारो डेट आई अपोलाइज फर एनी इनकन्भिन्स दिस मेकर्स भनेर यस्तो खालको मेल लेखिदियो, हेर्नु न चित्त बुझ्यो भने फेरि तपाईँ फेरि अझै चित्त बुझेन भन्नुहोस्, रिफाइन गराउनुहोस्, अलिक फर्मलाइज गरेर लेख्नुहोस् है, हेलो भनेर लेख्यो, आई एम राइटिङ टु इन्फर्म, यसरी विभिन्न फर्ममा तपाईँले लेखेको मेललाई इन्सर्ट गर्नुभयो भने के हुन्छ भने मेलमा आएर बस्दियो। अब मेल लेख्न पनि तपाईँले मिनेट नगर्ने रे, म फेरि देखाउँछु है, सर म्याडम अलिक झुक्किनु भएको छ तपाईँ, अहिले नेट स्लो भएको हुनाले मैले यसलाई पुरै इन्टु गरेँ, मैले के गरेँ हेर्नुहोस् त, है त मेलमा गएर कम्पोज गरेँ, कम्पोज गरिसकेपछि मलाई मेल लेख्नुपर्ने थियो होइन, मैले यहाँनिर चाहिँ विष्णु सर लेख्छु, विष्णु अर्याल भनेर होइन, मैले चाहिँ के भने अब नेक्स्ट एआई सिरिज भनेर यसो लेखेँ मैले, मैले यसलाई सोध्छु, मैले सरलाई मेल लेख्नुपर्नेछ, यहाँ तपाईँले जति क्लियर लेख्न सक्नुभयो त्यस्तै उसले बुझा बुझ्छ, राइट अ सर्ट इमेल अबाउट नेक्स्ट एआई सिरिज अफ AI in Orca
space suggest with five topics भनेर मैले यदि लाओ यसरी लेखेँ भने यसलाई चाहिँ प्रोम्प्ट भन्ने शब्द प्रयोग गरिन्छ. उसलाई क्रिएट गरेर जे म लगाएँ त मैले के लेख्छ हेर्नुहोस् त मेरो हेर्नुहोस् त सबै सजेस्ट पनि गरिदियो फेरि चित्त बुझेन तपाईँलाई रिफाइन गरिदिनुहोस् है धेरै लाभ हो भन्नुहोस् छोटो बनाइदिनु भन्नुहोस् छोटो बनाइदियो. आवर अपकमिङ एआई इन वर्क स्पेस सिरिज विल एक्सप्लोर द लेटेस्ट ट्रेन एन्ड डेभलपमेन्ट अफ एआई हाउ दे क्यान बी युज टु इम्प्रुभ भनेर यस्तै यस्तै खालको कुरा लेखिदियो उसले चाहिँ होइन चित्त बुझेन फेरि रिजेनेरेट गर्न भन्नुहोस् फेरि नि गरिदिन्छ उसले चाहिँ मैले सर्ट होइन अलि लाभ बनाइदिए भन्छु है इलाबोरेट गर्दै भन्छु. मैले यो इमेल कसलाई पठाउँछु त हेर्नुहोस् यदि मलाई चित्त बुझ्यो भने इन्सर्ट गरिदिन्छु. अब अरू मोडिफाई केही गर्नुपर्छ तपाईँले यही मोडिफाई गर्न सकिहाल्नुहुन्छ. म के गर्छु उहाँलाई सेन्ड गरिदिएँ है. अब यो मेल चाहिँ हाम्रो विष्णु सरकोमा पुगिसक्यो. मैले हजुरलाई यो किन देखाउन खोज्दैछु भने अब हामीले चाहिँ प्रोपरली युज गर्न जान्यौँ भने यसरी इमेल रिप्लाई गर्ने यो गर्ने त्यो गर्ने कामको लागि छुट्टै बस्नुपर्ने लेख्नुपर्ने इमेल बनाउनु पर्ने के गर्नुपर्ने कुराहरू नरहने भइसके. यसलाई यहाँ हजुरले हामीले अघि भनेको च्याटबोट जस्तै हामीले चाहिँ गुगलले प्रयोग गरेको चाहिँ जेमिनी भन्ने देख्यौँ. हामीले उतातिर आइपुग्दा हामीले चाहिँ माइक्रोसफ्ट खोल्यो भने चाहिँ हामीले त्यहाँनिर कोपाइलटले लेखिदिनु थाल्छ. यस्तो फेसिलिट गर्नेहरू चाहिँ छेउछेउमा आएर बसिदिए कि हेर्नुहोस् देखाउँछ सर. मैले चाहिँ यहाँ हजुरलाई देखाउनै पर्ने र काम गर्नुपर्नेमा आजभोलि चाहिँ हामीलाई चाहिँ नगरी नहुने एउटा सानो टुल यसले बनाएर राखिदिएछ हेर्नुहोस् है. यहाँ धेरै सबै टुलहरूमा यसरी नै हालेको छ. त्यो मध्ये मलाई अहिले देखाउन ठ्याक्कै मन लागेको चाहिँ यो गुगलको डग भन्ने छ. यो माइक्रोसफ्टमा पनि छ यसमा पनि छ सबैमा छ हेर्नुहोस् न. सर यो डक्समा बोलेर टाइप गर्न नि मिल्छ नि हजुर. यो डक्समा चाहिँ यति धेरै एआईको फिचरहरू आएर एड गरिदिएछ कि यसले हेर्नु न टिक्क लाउँछ यसले चाहिँ हेर्नुहोस् यो न्यू डकुमेन्ट एउटा तयार भयो. यो भनेको खालि माइक्रोसफ्टको वर्ड खोले जस्तै एउटा डकुमेन्ट खोलेको तर यहाँ आएर हेर्नुहोस् न यहाँ यस्तो दुःख दिएर बस्यो क्या. तपाईँले अहिले गुगल डक खोल्नुभयो भने हेल्प मी राइट होइन मिटिङ नोट इमेल ड्राफ्ट मोर यस्तो यस्तो मोरमा पनि अरू के बनाएर राखेको छ क्या हेर्नु न के बनाएर राखिदिएको छ. जस्तो मानौ यहाँनिर चाहिँ उसले भनेकै कुरालाई मान्ने हो भने होइन यसो यही बसेर चाहिँ हामी जसरी लेखेका थियौँ नि यहाँ पनि त्यसरी नै लेख्न मिल्दो रहेछ. हामीले छुट्टै अरू थर्ड पार्टी टुलहरू खोजेर कहाँ पुगेर ल्याउनै परेन कि यहीँ आएर यो बसिदिएको छ. यसरी हेर्दा एउटा यो फिचर छ भने अरू यहाँ धेरै फिचरहरू छन् हामी यसलाई बिस्तारै छलफल गर्दै जाउँला. त्यसमध्येमा अहिले मैले हजुरलाई देखाउन खोजेको चाहिँ अब कुनै पनि कन्टेन्ट टाइप गर्दा मैले नेपाली टाइप गर्न जान्दिनँ मलाई चाहिँ आउँदैन अथवा इङ्ग्लिस टाइप गर्न आउँदैन भन्नु पर्दैन. हजुरले चाहिँ बजारमा चाहिँ यो साउन्डलाई हटाइदिने डिटेक्ट गरिदिने खालको हेडफोनहरू पाउँछ. तपाईँले बोल्नुभएको कन्टेन्ट चाहिँ आफै टाइप गरिदिने बाहिरको आवाज सावाज इकोसिको केही नआउने काटिदिने खालको हाई हेडफोनहरू पाउँछ. त्यस्तोमा हेर्नुभयो भने 90-95% भन्दा बढी एक्युरेसी भएको यसरी टाइपिङ गर्न मिल्छ. हेर्नुहोस् त म टुलमा लगेँ हजुरलाई हेर्नुहोस् त है भोइस टाइप भन्ने प्रयोग गरेँ मैले नेपालीमा नेपाली भाषा छाने मैले होइन साइडमा मैले नेपाली लिएर आएँ. जस्तो मैले यसलाई क्लिक गरिसकेपछि अब यहाँ अहिले त मसँग पनि त्यो मैले हेडफोन लगाएको छैन अलिअलि गिरेर होला. आजको क्लास हजुरहरूलाई कस्तो लागिरहेको छ यो एआई सिरिजको पहिलो क्लास हो. हामी बिस्तारै अरू धेरै टुलहरू चलाउन जान्ने गरी बुझेन छिटो बोले मैले बिस्तारै
अरु धेरै टुलहरू चलाउन जान्ने गरी नयाँ नयाँ सिरिजहरू चलाउने छौँ। मैले स्टप गर्दै यस्तैको कुरा पुगेपछि त नेपाली टाइपिङ के जान्न पर्छ र हेर्नुहोस् त, यो चाहिँ हजुरले माइक्रोसफ्टको जुन अफिस 365 को अनलाइनमा पनि त्यही यही कुरा गर्न पाउनुहुन्छ, यहाँ पनि त्यस्तो गर्न पाउनुहुन्छ। अब इङ्ग्लिसको कुरा गर्नुभयो भने अलि धेरै मिल्दो जुल्दो छ, नेपाली पनि नमिलेको त भएन, इङ्ग्लिसमा चाहिँ अलि धेरै अझै बढी हेर्नुहोस् त इङ्ग्लिस कहीँ अब कहाँको इङ्ग्लिस बोलायो ल, इन्डियन इङ्ग्लिस अलि हाम्रो मिल्छ होला, म इन्डियन इङ्ग्लिसको बारेमा बोल्छु है त, लाउँछु। गुड इभिनिङ डियर फ्रेन्ड्स, वी विल ट्राई कन्डक्ट द न्यू सिरिज अफ एआई इन वर्क स्पेस अर एआई इन पर्सनल लाइफ। अब यतिको हेडफोन लगाएर टाइप गर्दै यसले बुझ्ने बनेपछि धेरै टेन्सन लिनुपर्ने त रहेन सर, यसरी चाहिँ हामीले बोलेको भाषालाई उसले टाइपिङ गरिदिने मोडलाई चाहिँ हामी के भन्छौँ, यो एआईको अर्को टुलको रूपमा बुझ्छौँ हामीले। सर यो मैले यसमा चाहिँ गुगल भोइस टाइपिङ भन्दा पनि एउटा टाइपिङ गुरु .net युज गर्ने गर्छु सर, त्यो चाहिँ मलाई एकदमै बेटर लाग्छ क्या, एकदमै स्पष्टै टिप्ने के त्यसले आफैले पनि होला जस्तो लागेर पनि होला हजुर। अब यो चाहिँ यसबाट कपी गरेर त्यहाँ लानु पर्यो, त्यो चाहिँ के भयो भने होल सिस्टमको पार्ट हो भयो क्या, त्यो भएर चाहिँ यिनै कन्सेप्टलाई आइडिया त एउटै हो होइन, हामीले चाहिँ होइन त्यसरी नै उनीहरूले युज गरेको हो, अब यसलाई पनि हजुरले प्रयोग गर्छ त्यही भन्नुभएको नि होइन, भोइस टाइपिङ भन्ने छ क्या यहाँनिर, जस्तो स्टार्ट नाउ भन्नुभयो भने सन्चै हुनुहुन्छ, आहा कस्तो राम्रो टाइपिङ, यो यस्तो पार्टलाई चाहिँ हामीले नर्मली के मान्छौँ भने हाम्रो हामीले बोलेको भाषा यसमा लाने, यसको भाषा हाम्रोमा कन्भर्ट गर्ने, यस्ता टुलहरू हाम्रो लागि कहिलेकाहीँ अत्यन्तै उपयोगी हुन सक्छन्। टेन्सन भयो, बोर लागेको छ होइन, टाइप गर्न अल्छी लाग्यो के भने ठ्याक्क होइन सिरकभित्र बस्यो, मोबाइल खोल्यो, अब त मोबाइलमा जे प्रयोग गर्न सकिन्छ यहाँ त प्रयोग गर्न सकिन्छ, अनि यसरी चाहिँ सिरकभित्रबाट होइन अहिले त ठिकै छ फ्यान नजिकै हुन्छ, पछि पछि चाहिँ पुष्मा ग्रह जाडोमा यस्ता टुलहरू चाहिँ हाम्रो लागि साह्रै उपयोगी हुँदो रहेछन्। र मैले चाहिँ हजुर धेरै सर म्याडमहरूलाई चाहिँ के रिक्वेस्ट गर्छु भने जस्तो यो टाइप गर्दै जाँदा यसरी चाहिँ मैले मेरो अलिक फोकस चाहिँ गुगलमै केन्द्रित छ, यसरी टाइप गर्दै जाँदा यो कहिलेकाहीँ चाहिँ ग्रामेटिकली मिस्टेक हुने के हुने यस्तो कुराहरू हुनसक्छ है, त्यस्तो केसहरूमा चाहिँ हजुरहरूले चाहिँ विभिन्न टुलहरू छन्, थुप्रै टुलहरू छन्, ती टुलहरूमध्ये यो ग्रामरली भन्ने एउटा टुल प्रयोग गर्नुभयो भने उसले आफैले करेक्सन गरिदिने त्यस्तो खालको भाषाहरू पनि प्रयोग गर्छ। अब यस्ता टुलहरूको सिरिज धेरै लामो छ होइन, टुलै टुलहरूको खानी छ होइन। अब मैले हजुरहरूलाई अब यो आज यसो चाहिँ एउटा टुलिफाई भन्ने एउटा टुल छ, यसले राम्रो काम के गर्दो रहेछ भने आज भर्खरै बनेका एआई टुलहरू पनि सबै कलेक्सन गरेर यहाँ ल्याएर राखिदो रहेछ कि, यहाँ चाहिँ हजारौँ त्यस्ता टुलहरूको लिस्ट छ कि त्यहाँ लाएर, हजुरले कुन विषय चाहियो कुन कुरा खोज्न मन लाग्छ यहाँ बसेर ट्याक्क खोज्नुहोस्, एक खोज्ने हो कि अथवा नयाँ कुरा खोज्ने हो कि, मैले यो कुरा किन देखाएँ भने किन सेयर गरेँ भने हजुरहरूलाई यो त दिनदिनै नयाँ नयाँ टुलहरू आएको छ, अब कतिवटा सम्झेर बस्नु त हेर्नु न सकिँदैन होइन, यसरी नयाँ आउँदै गर्छन् बन्दै गर्छन् नयाँ नयाँ कुरा हुँदै गर्छन्, अनि फेरि सबै चाहिने पनि हुन्छन् हाम्रो लागि बेला बेलामा, मैले यसको लिङ्क चाहिँ हजुरहरूलाई यो सेयर गरेँ, यो अरू केही होइन नयाँ नयाँ टुलहरू आइन्दा बित्तिकै अपडेट बनाउने एउटा वेबसाइटको नाम हो, जहाँ चाहिँ त्यस्ता सयौँ टुलहरूको लामो सेरी छ, हजुरहरू यसो प्रयोग गर्नुहुन्छ फेरि बिगार्नुहुन्छ फेरि प्रयोग गर्नुहुन्छ फेरि बिगार्नुहुन्छ। ओके अब यस्तै अरू धेरै टुलहरूको सेरिजहरू छ, हामी आज हजुरलाई मैले जम्मा दुईवटा इस्यु तिनवटा इस्युहरूमा अलिक बढी केन्द्रित गर्न खोजेका थिएँ,
एउटा कुरा त त्यो च्याटबोर्डहरूको अलिकति आइडिया हजुरहरूसँग थियो पहिले नै मैले देखाएँ मात्रै. दोस्रो कुरा चाहिँ हामीसँग भएको डकुमेन्ट कन्टेन्टलाई कसरी टेक्स्टमा कन्भर्ट गर्ने भन्ने एउटा आइडिया हजुरहरूले गुगलको जुन लेन्स प्रयोग गर्नुभयो. तेस्रो चाहिँ हामीले जिमेलमा रहेको फिचरमा जिमिनी आर ट्रान्सिए छ होइन, अनि त्यस्तै मिमेलमा आइरहेको छ भने अर्को कुरा चाहिँ यसरी फुर्सदको बेलामा टाइपिङ गरेर पनि हामीले चाहिँ हाम्रो कन्टेन्टलाई हाम्रो मेटेरियललाई तयार गर्न सक्दा रहेछौँ. यसले हामीलाई चाहिँ हाम्रो वर्क स्पेसलाई फेसिलिट गर्छ भन्ने कुरा नै मैले सेयर गरेँ. सर म अशोक बोलेको, यो तथ्याङ्कहरूलाई हेर्ने त्यस्तो केही टुल्स छ सजिलोसँग? हो सर, धेरै छन् सर, त्यो सर एनालिसिस गरेर रिपोर्टै बनाइदिने टुलहरू छन् सर. लेटेस्ट डेटाहरू नै चाहिने हुन्छ, त्यो फेरि डेटाको फाइल अपलोड गर्नु पर्यो, उसले ग्राफ बनाएर निकालिदिने हो कि एनालिसिस गर्ने हो कि इन्टरप्रेट गर्ने हो. स्पेसली यो रिसर्चसँग जोडिएको टुलहरू चाहिँ त साह्रै धेरै आएका छन् अहिले पछिल्लो पेजमा. अब तिनीहरूको ड्रब्याक के छ भने केही फिचरहरू उनीहरूले फ्री अफ कस्टमा दिन्छन्, केही केही पार्टको लागि चाहिँ पैसो माग्दिन्छन्. तपाईँले फाइल अपलोड गर्नुभयो भने ठ्याक्कै आएर डेटा एनालिसिस गरेर रिपोर्टै बनाइदिने के. यो चाहिँ त्यसमा अलिक धेरै अलिक बढी सहयोग गर्ने टुलको रूपमा चाहिँ सरले हेर्नुभयो भने म एउटा लिङ्क सेयर गरिदिन्छु, त्यसलाई एकपटक प्रयोग गरौँ न है सरले. यो app.gemini भन्ने छ, app.gemini भन्ने छ, पेपर राइटिङमा साह्रै सहयोग गर्छ, त्यो खालको एनालिसिस गर्न पनि पाइन्छ सर. app.gemini भन्नुहोस् सर, हस् म सेयर गरिदिन्छु लिङ्क सर. यो चाहिँ स्पेसली सरले पेपर राइटअप गर्दै जानुभयो भने अनि ट्याक्क म्यानेज गर्दै जान्छ, सानो सानो फिचरहरू चाहिँ एड गर्दै जान्छ उसले. राइटअप राइटिङ एड टुल हो, यसलाई चाहिँ हजुरले डेटा पनि दिन पाउनुहुन्छ. धेरै धेरै धन्यवाद सर. कतिपय हामीले सामान्य रूपमा चलाइराखेका र कति जान्दै नजानेका एआई टुल्सहरूको बारेमा सरले आज जानकारी दिनुभयो. यसले पक्कै पनि हाम्रो कार्यस्थलमा काम गर्ने सिलसिलामा सहयोग पुर्याउनेछ. सरलाई हृदयदेखि नै धन्यवाद भन्दै आज अब यस कार्यक्रमलाई कन्क्लुड गरिदिनु हुन म विष्णु अर्याल सरलाई अनुरोध गर्दछु. नमस्ते सबैलाई. एकदमै नयाँ नयाँ किसिमको जानकारी पाइयो र सिक्ने कुराहरू पनि थिए. म आफैले पनि मैले अहिलेसम्म त्यो इमेल ड्राफ्टिङ चाहिँ प्रयोगै गरेर हिँड्छु, जेमिनी प्रयोग गरेर, त्यो त त्यहीँभित्र हुन्छ भन्ने पनि थाहा थिएन. र तर पनि अरू बरू अलिअलि पार्सियल्ली प्रयोग गरिरहेको थियो होला, कति कुराहरू चाहिँ अझै क्लियर भएर सबैलाई नै त्यस्तै हो. अब अलिकति जो यसमा गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, यहाँ त्यो मध्येका साथीहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूलाई यो अलिकति ठिक ठिकै लाग्यो होला अथवा यो प्रयोग गरिरहेको पनि भन्ने लाग्यो होला. हामी धेरैलाई चाहिँ यो नौलो नै लाग्यो र यो प्रयोग पनि गरिने रहेछ. यो इमेल गर्ने कुरा चाहिँ कति गाह्रो हुन्थ्यो नि, सामान्य ड्राफ्ट पनि कहिले कहिले यो बिग्रियो कि त्यो बिग्रियो कि प्रपर अघि जुन जुनजीले भने जस्तो प्रपरै वर्ड भयो कि भएन, फर्म्याट भयो कि भएन भन्नलाई चाहिँ यता चिन्ता गर्ने नपर्ने रहेछ. कन्टेक्स्ट हामीलाई जेनरली थाहा हुन्छ, अनि यो लेखेको के मिलेन, उसले कस्तो रेस्पोन्स गर्ने हो, गाह्रो उसले राम्रो पो मान्ने हो कि होइन, इमेल गर्दा चाहिँ त्यो जुन समस्या हुन्छ, यस्ता यस्ता कुराहरू पनि छन्. अनि थुप्रै कुराहरू आज सिक्यो हामी, यसलाई अलिकति अलि बढी सिरिज, यो प्र्याक्टिकल सिरिजहरू अलिक बढी गर्नु छ एआईमा. अरू साथीहरूलाई पनि म रिक्वेस्ट गर्छु, तपाईँहरू पनि एआईको कुनै कुनै टुल्सहरूको बारेमा यो सोच्दै गर्नुहोला. अनि त्यसबाहेक हामी यो सूचना प्रविधिको श्रृङ्खला लामै पनि लान्छौँ, त्यसमा पनि अब अरूहरूले पनि म यस्तो गर्छु भनेर चाँडो सेयर गर्नुहोला, हामी यसलाई अलिक लामै नै सिरिजमा लान्छौँ, हामी धेरै नै कुरा यसबाट सिक्छौँ. सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सकिएको मैले जानकारी गराएँ. धन्यवाद.